लेवी अध्याय 17 बलिदानको विधि। परमप्रभुले मोसालाई भन्नुभयो, हारुन, त्यसका छोराहरू र सबै इस्राएलीहरूलाई भन्, परमप्रभुले आज्ञा गर्नुभएको यही हो, इस्राएलीहरूमा जसले छाउनीभित्र वा बाहिर साँडे, भेडाका बच्चा कि बाख्रा जे मार्ला र भेट हुने पालको ढोकामा परमप्रभुका पवित्र वासस्थानको सामुन्ने बलि चढाउनलाई ल्याउँदैन, त्यस मानिसलाई रगतको दोष लागोस्। त्यसले रगत बगाएको छ, त्यो आफ्ना मानिसहरूबाट बहिष्कृत होस्। यो आज्ञा यस हेतुले दिइएको हो कि इस्राएलीहरूले आफ्ना बलि बाहिर मैदान हुँदो नचढाउन्। तिनीहरूले पुजारी कहाँ भेट हुने पालमै ल्याएर ती परमप्रभु कहाँ मेलबलीको रूपमा चढाउनु पर्छ। पुजारीले त्यो रगत चाहिँ भेट हुने पालको ढोकामा परमप्रभुको वेदीमा छर्कुन् र बोसो चाहिँ परमप्रभुको निम्ति मिठो बासना हुनलाई जलाउन्। तिनीहरूले अब बाख्रा रूपी मूर्तिहरूलाई पुजेर आफ्ना बलिदानले आफैलाई बेस्या नबनाउन्। तिनीहरू र तिनीहरूका पुस्तौं पुस्ताका निम्ति यो अनन्तको विधि होस्। तैँले तिनीहरूलाई भन्, इस्राएलीहरू अथवा तिनीहरूसँग बास गर्ने परदेशीहरूले होम बलि वा बलिदान चढाउँदा जसले त्यो परमप्रभुको निम्ति चढाउन भेट हुने पालको ढोकामा ल्याउँदैन, त्यो मानिस आफ्ना मानिसहरूबाट बहिष्कार गरियोस्। रगत खान मनाई। इस्राएलीहरू वा तिनीहरूसँग बास गर्ने परदेशीहरूमा कसैले रगत खायो भने त्यो रगत खानेको म विरोध गर्नेछु र त्यसलाई आफ्ना मानिसहरूबाट बहिष्कार गरिदिनेछु, किनकि जीवधारीको प्राण त्यसको रगतमा हुन्छ। मैले रगत चाहिँ वेदीमा तिमीहरूको निम्ति प्रायश्चित गर्नलाई दिएको छु, किनभने रगतद्वारा नै मानिसका जीवनको निम्ति प्रायश्चित गरिन्छ। यसकारण तिमीहरू अथवा तिमीहरूसँग बास गर्ने परदेशीहरूमा कसैले पनि रगत नखानु भनी मैले इस्राएलीहरूलाई भनेको हुँ। इस्राएलीहरू वा तिमीहरूसँग बास गर्ने परदेशीहरूमध्ये जसले शिकार खेलेर खानुहुने कुनै पशु कि पंक्षी समात्छ, त्यसले त्यसको सबै रगत निथारेर माटोले ढाकिदियोस्, किनभने सबै जीवधारीको प्राण तिनीहरूको रगतमा हुन्छ। यसै कारण मैले इस्राएलीहरूलाई भनेको छु, कुनै जीवधारीको रगत तिमीहरूले नखानु, किनभने सबै जीवधारीको प्राण तिनीहरूको रगतमा हुन्छ। त्यो खाने जोसुकै पनि बहिष्कार गरिनेछ। स्वदेशी होस् वा परदेशी होस्, जसले आफै मरेको वा जंगली जनावरले फहराएको पशुको मासु खान्छ, त्यसले आफ्ना लुगा धुनुपर्छ र आफै पानीमा नुहाउनु पर्छ र साँझसम्म त्यो अशुद्ध रहनेछ। त्यसपछि त्यो शुद्ध हुनेछ, तर त्यसले लुगा धोएन र आफै पनि नुहाएन भने त्यसको लागि त्यो आफै उत्तरदायी हुनेछ। लेवी अध्याय 18 यौन क्रिया सम्बन्धी विधिहरू। परमप्रभुले मोसालाई भन्नुभयो, इस्राएलीहरूलाई भन्, म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। तिमीहरूले प्रवास गरेको मिश्रीका रीतिथिति नमान्नु। अनि अब म तिमीहरूलाई कनान देशमा लैजाँदैछु, यसकारण त्यहाँका रीतिथिति र विधिहरू पनि नमान्नु। तिमीहरूले मेरा विधान र विधिहरू पालन गरेर त्यस अनुसार चल्नुपर्छ। म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। तिमीहरूले मेरा यी विधि विधानहरू पालन गर्नु, किनकि ती पालन गर्ने मानिस तीद्वारा जीवित रहनेछ। म परमप्रभु हुँ। तिमीहरू मध्ये कसैले पनि आफ्नो नजिकको साइनु पर्नेसित सहवास नगरोस्। म परमप्रभु हुँ। तेरी आमासित सहवास गरेर आफ्ना बाबुलाई शर्ममा नपार, त्यो तेरी आमा हो, त्यससित तैँले सहवास नगर। तैँले आफ्नो बाबुकी पत्नीसित सहवास नगर, त्यसो गर्नाले तैँले आफ्ना बाबुको अपमान गर्छस्। तैँले आफ्नी साक्खै दिदी बहिनी अथवा आफ्ना आमा बा बाबुपट्टिकी झड्केली छोरीसित सहवास नगर, त्यो आफ्नै घरमा होस् कि बाहिर जन्मेर बढेकी होस्। आफ्नो छोरापट्टिको होस् कि छोरीपट्टिको होस्, तैँले आफ्नी नातिनीसित सहवास नगर, त्यसबाट तैँले आफ्नै अपमान गर्नेछस्। तैँले आफ्नी सौतिनी आमापट्टिकी छोरीसित सहवास नगर, त्यो तेरी बहिनी हो। तैँले आफ्नी फुपूसित सहवास नगर, त्यो तेरा बाबु कि नजिक कि नातेदार हो। तैँले आफ्नी आमाको दिदी बहिनीसित सहवास नगर, त्यो तेरी आमा कि नजिक कि नातेदार हो। तैँले तेरी बडी आमा कि काकीसित सहवास गरेर आफ्ना बाबुका दाजुभाइको अपमान नगर, त्यो तेरी बडी आमा अथवा काकी हो। तैँले आफ्नी बुहारीसित सहवास नगर, त्यो तेरो छोराकी पत्नी हो, तैँले त्यससित सहवास नगर। तैँले आफ्नी भाउजू वा भाइ बुहारीसित सहवास गरेर आफ्नो दाजुभाइको अपमान नगर।
कुनै स्त्री र त्यसकी छोरी दुवैसित तैँले सहवास नगर, अनि त्यसको छोरा अथवा छोरीपट्टिकी नातिनीसित पनि सहवास नगर। तिनीहरू नजिकका नातेदार हुन्, त्यसो गर्नु दुष्टता हो। तैँले आफ्नी पत्नीकै जीवनकालमा त्यसकी दिदी वा बहिनीलाई सौता ल्याएर सहवास नगर। कुनै स्त्रीका रजस्वलाको समयमा त्यससित सहवास नगर। तैँले परस्त्रीसित सहवास नगर। त्यसरी तैँले आफूलाई अशुद्ध नपार। आफ्ना छोरा छोरी मोलोखको निम्ति आगोमा चढाएर आफ्ना परमेश्वरको नाउँ अपवित्र नपार। म नै परमप्रभु हुँ। स्त्रीहरूसँग झैं पुरुषसँग सम्भोग नगर, त्यो घृणित कार्य हो। कुनै पशु प्राणीसित सम्भोग गरेर तैँले आफूलाई अशुद्ध नगर। स्त्री पनि सम्भोग गर्नलाई पशु प्राणीसित नसुतोस्, त्यो अस्वाभाविक दुराचरण हो। यस्ता सबै कामहरूद्वारा तिमीहरू आफैलाई अशुद्ध नपार। म तिमीहरूका सामुन्नेबाट जुन जातिहरूलाई निकाल्दैछु तिनीहरू यी सबै कुरामा नै अशुद्ध भएका छन्। त्यसरी नै त्यो देश अशुद्ध भएको हो, अनि मैले त्यसमाथि त्यसका अधर्मको दण्ड उठाएँ र देशले आफ्ना बासिन्दाहरूलाई उकेलेर फ्याँकिदियो। तर चाहे स्वदेशी होस् चाहे तिमीहरूका बीचमा प्रवास गर्ने परदेशी होस्, तिमीहरूले मेरा विधि विधानहरू पालन गर्नु र यस्ता घिनलाग्दा कामहरू नगर्नु, किनभने यस्तै सबै घिनलाग्दा कामहरू त्यस देशका पूर्व बासिन्दाहरूले गरे र त्यो देश अशुद्ध भयो। मेरा विधि विधान पालन नगरेर यदि तिमीहरूले त्यस देशलाई अशुद्ध गर्यौ भने त्यसका पूर्व बासिन्दालाई झैं तिमीहरूलाई पनि त्यसले उकेलेर फ्याँकिदिनेछ। कसैले यी मध्ये कुनै घृणित काम गर्यो भने त्यो आफ्ना मानिसहरूबाट बहिष्कार गरियोस्। यसकारण अघिकाहरूले गरी आएका घृणित काम तिमीहरूले चाहिँ नगर्नु र आफैलाई अशुद्ध नगर्नु भनी मैले दिएका आदेश पालन गर। म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। लेवी अध्याय 19। विभिन्न विधि विधानहरू। परमप्रभुले मूसालाई भन्नुभयो, सबै इस्राएली समुदायलाई भन्, तिमीहरू पवित्र हौ, किनभने म परमप्रभु तिमीहरूका परमेश्वर पवित्र छु। तिमीहरू हरेकले आफ्ना आमा बाबुको सम्मान गर्नु र मेरो सबात पालन गर्नु। म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। मूर्तिहरूतिर तिमीहरू नलाग अनि तिमीहरूले धलौटे देवताहरू पनि नबनाओ। म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। तिमीहरूले मेलबलि चढाउँदा आफू ग्रहण योग्य हुने गरी चढाओ। तिमीहरूले चढाएकै दिन वा भोलिपल्टसम्म त्यो खाइयोस्, तर पर्सिपल्ट केही उब्रियो भने त्यो आगोमा जलाइयोस्। पर्सिपल्टसम्म त त्यो खाइएको भए त्यो अशुद्ध हुन्छ, त्यो ग्रहण योग्य हुने छैन। त्यो खाने हरेक आफ्नो अधर्मको लागि आफै जिम्मेवार हुन्छ, किनभने त्यसले परमप्रभुको पवित्र कुरो अपवित्र पार्यो अनि त्यो आफ्ना मानिसहरूबाट बहिष्कार गरियोस्। जब तिमीहरू आफ्नो बाली काट्छौ तब तिमीहरूले खेतको छेउसम्मै नकाट्नु, कटनीको सिलाबाला नबुटुल्नु। तिमीहरूले आफ्नो दाखबारीका फल निखारिकन नटिप्नु अनि दाखबारीमा झरेका फलहरू नबटुल्नु। ती चाहिँ गरिब र परदेशीहरूका निम्ति छोडिदेऊ। म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। तिमीहरूले चोरी नगर्नु, छल नगर्नु, एक अर्कासित झुट नबोल्नु। तिमीहरूले मेरो नाउँमा झुटा शपथ नखानु। त्यसो गर्नाले तिमीहरूले आफ्ना परमेश्वरको नाउँ अपवित्र पार्नेछौ। म परमप्रभु हुँ। तिमीहरूले आफ्नो छिमेकीलाई थिचोमिचो नगर्नु र त्यसलाई नलुट्नु। ज्यालामा काम गर्नेको पैसा एक रात पनि तिमीहरूसँग नरहोस्। बहिरालाई नसराप, अन्धाको अगाडि ठोक्कर लाग्ने कुरो नराख, तर आफ्ना परमेश्वरको भय मान। म परमप्रभु हुँ। तिमीहरूले अन्याय नगर। ठुलो होस् वा सानो होस्, मान्छे हेरेर होइन, तर सबै मान्छेको उचित न्याय गर। मानिसहरूका बीचमा निन्दा नफैलाओ। तिमीहरूले आफ्नो छिमेकीको जीवन जोखिममा नपार। म परमप्रभु हुँ। आफ्नो भाइ बन्धुसित दुश्मनी नराख। आफ्नो छिमेकीलाई खुल्लम खुल्ला हप्काओ, नत्रता त पनि त्यसको अपराधमा साझा होलास्। आफ्ना आफन्तहरूसित बदला लिन नखोज र ईबी नराख, तर आफ्नो छिमेकीलाई आफैलाई झैं प्रेम गर। म परमप्रभु हुँ। तिमीहरूले मेरा नियमहरू पालन गर। दुई भिन्न भिन्न जातका पशुहरूलाई मिसिन नदेऊ। आफ्नो खेतमा दुई किसिमका बिउहरू नछर। तिमीहरूले दुई किसिमको धागो मिसिएको लुगा नलगाओ। मगनी भएकी तर छुटकारा नपाएकी तथा स्वतन्त्र नभएकी कमारीसित कसैले सहवास गर्यो भने त्यसबारे जाँच पडताल गरियोस्। तिनीहरूलाई मार्नु चाहिँ हुँदैन, किनभने त्यो फुक्का थिइन।
तर त्यस पुरुषले भेट हुने पालको ढोकामा आफ्नो दोष बलिको निम्ति एउटा भेडा परमप्रभुलाई चढाउन ल्याओस्। अनि त्यस पापको निम्ति दोष बलिको भेडाद्वारा पुजारीले परमप्रभुको सामु प्रायश्चित गरून् र त्यसको पाप त्यसलाई क्षमा गरिनेछ। तिमीहरूले त्यस देशमा पुगेर कुनै प्रकारको खानु हुने फलको बिरुवा लगाएपछि 3 वर्षसम्म त्यसको फल खानु निषेध छ। चौथो वर्षमा चाहिँ सबै फल पवित्र हुनेछन् र परमप्रभुमा प्रशंसाको भेटी हुनेछन्। तर 5औं वर्षमा त्यसको फल तिमीहरूले खानुहुन्छ र त्यसको उत्पादन बढेर जानेछ। म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। तिमीहरूले कुनै पशु पंक्षी त्यसको रगतै समेत नखानु। तिमीहरूले सकुन अपसकुन नमान्नु, टुना मुन्ना नगर्नु। तिमीहरूले आफ्नो कञ्चटको कपाल नकाट्नु अनि आफ्नो दारीका कुना कुना नछाट्नु। मरेका मानिसका निम्ति आफ्नो शरीरमा काटेर चोट नबनाउनु अनि आफ्नो शरीरमा कुनै किसिमको छाप नबनाउनु। म परमप्रभु हुँ। तिमीहरूका छोरीहरूलाई वेश्या तुल्याएर अशुद्ध नपार्नु, नत्र त देश वेश्यागमनतिर लाग्ला, देश दुष्टताले भरिएला। तिमीहरूले मेरो सबात पालन गर्नु र मेरो पवित्र स्थानको आदर गर्नु। म परमप्रभु हुँ। तिमीहरू झाँक्री बोक्सी र जादु मन्त्र गर्नेतिर नलाग्नु। तिनीहरूसित सल्लाह लिएर तिमीहरूले आफूलाई अशुद्ध नपार। म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। बुढापाकाका सम्मानमा उठ र वृद्ध मानिसको आदर गर। तिमीहरूले परमेश्वरको भय मान। म परमप्रभु हुँ। तिमीहरूसित बास गर्ने परदेशीसँग दुर्व्यवहार नगर्नु। तिमीहरूले त्यसलाई आफ्नै देशमा जन्मेको जस्तै ठान्नु। तिमीहरूले त्यसलाई आफूलाई झैं प्रेम गर्नु, किनभने तिमीहरू पनि मिश्रमा परदेशी थियौ। म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। तिमीहरूले नाप्दा जोख्दा र भर्दा छल नगर्नु। तिमीहरूसँग ठिक ठिक तराजु र ढक र ठिक ठिक नाप र तौलहरू राख्नु। तिमीहरूलाई मिश्रबाट निकालेर ल्याउने म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। तिमीहरूले मेरा सबै विधि विधानहरू पालन गर। म परमप्रभु हुँ। लेवी अध्याय 20। विभिन्न पापहरूका दण्ड। परमप्रभुले मोसालाई भन्नुभयो, इस्राएलीहरूलाई भन्, इस्राएलीहरू अथवा तिनीहरूसित बास गर्ने परदेशीहरू जसले आफ्नो बालक मोलोखलाई चढाउँछ त्यो मारिनै पर्छ। समुदायका मानिसहरूले त्यसलाई ढुङ्गाले हानुन्। त्यसले आफ्नो बालक मोलोखलाई चढाउँदा मेरो पवित्र स्थान र पवित्र नाउँलाई अपवित्र गर्छ। यसकारण त्यसको विरोध गरेर म त्यसलाई आफ्ना मानिसहरूबाट बहिष्कार गरिदिनेछु। त्यसले आफ्नो बालक मोलोखलाई चढाउँदा समुदायका मानिसहरूले त्यस मानिसलाई नमारेर नदेखाएको जस्तो गरे भने त्यस मानिस र त्यसको परिवारको विरोध गर्नेछु र त्यसलाई र त्यसको साथमा मोलोख पछि लागेर आफूलाई वेश्या समान बनाउन सबैलाई आफ्ना मानिसहरूबाट म बहिष्कार गरिदिनेछु। जुन मानिस झाँक्री बोक्सी र जादु मन्त्र गर्नेतिर लागेर मलाई विश्वासघात गर्छ त्यसको विरोध गरेर म त्यसलाई आफ्ना मानिसहरूबाट बहिष्कार गर्नेछु। आफैलाई अर्पण गरेर पवित्र हौ, किनभने म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। तिमीहरूले मेरा विधिहरू पालन गरेर तिमीहरूलाई पवित्र तुल्याउने परमप्रभु म नै हुँ। जसले आफ्ना आमा बाबुलाई सराप्छ त्यो मारिनै पर्छ। आफ्ना आमा बाबुलाई सरापेको कारण त्यसको अपराध त्यसकै शिरमाथि परोस्। यदि कसैले अर्काकी स्वास्नीसित व्यभिचार गर्यो भने व्यभिचारी र व्यभिचारिणी दुवै मारिनै पर्छ। आफ्ना बाबुकी आमासित सहवास गर्नेले आफ्ना बाबुकी स्वास्नीसित सहवास गर्नेले आफ्ना बाबुको अनादर गरेको हो, ती दुवै मारिन पर्छ। तिनीहरूको अपराध तिनीहरूकै शिरमाथि परोस्। कुनै मान्छेले आफ्नी बुहारीसित सहवास गर्यो भने ती दुवै मारिनै पर्छ। त्यो दुराचरण हो। तिनीहरूको अपराध तिनीहरूकै शिरमाथि परोस्। कुनै मान्छेले स्त्रीसँग सम्भोग गरे झैं पुरुषसित गर्यो भने त्यो घृणित काम हो। तिनीहरू मारिनै पर्छ। तिनीहरूको अपराध तिनीहरूकै शिरमाथि परोस्। कुनै मान्छेले आमा र छोरी दुवैलाई राख्यो भने त्यो दुष्कर्म हो। ती दुवैसँग जलाइनु पर्छ र तिनीहरूका बीचमा यस्तो दुष्कर्म नहोस्। कसैले पशुसित सम्भोग गर्यो भने त्यो मानिस मारिनै पर्छ र त्यस पशुलाई पनि मारिदिनु। यदि कुनै स्त्री पशु सम्भोगमा फेला परी भने त्यो स्त्री र पशु दुवै मारिनै पर्छ। तिनीहरूको अपराध तिनीहरूकै शिरमाथि परोस्। कसैले आफ्नी बहिनी अर्थात् आफ्ना बाबु वा आमा पट्टीकी छोरी विवाह गरेर तिनीहरूले यौन सम्बन्ध राखे भने त्यो लाजमर्दो कुरा हो। ती दुवै आफ्ना मानिसहरूका बीचबाट बहिष्कार गरिउन्।
त्यसले आफ्नै बहिनीको अनादर गरेको छ त्यो आफ्नो अपराधको निम्ति उत्तरदायी हुनेछ। रजस्वलाको समयमा कुनै मानिसले स्त्रीसित सहवास गर्यो भने ती दुवै आफ्ना मानिसहरूबाट बहिष्कार गरिउन्, किनभने त्यस पुरुषले स्त्रीको रगतको मूल देखायो र स्त्रीले चाहिँ आफ्नो रगतको मूल देखाई। तैँले आफ्नो बाबु बा आमाकी दिदी बहिनीसित सहवास नगर, कारण यसबाट नजिकका साइनुको अनादर हुन्छ। तिनीहरू आफ्नो अपराधको निम्ति उत्तरदायी हुनेछन्। कसैले आफ्ना काका बा ठुलो बाबुकी स्वास्नीसित सहवास गर्यो भने त्यसले आफ्ना काका बा ठुलो बाबुको अनादर गरेको हो। तिनीहरू आफ्नो पापको निम्ति उत्तरदायी हुनेछन्। तिनीहरू निसन्तानै मर्नेछन्। कसैले पनि आफ्नी भाइ बुहारी र भाउजूलाई विवाह गर्नु अशुद्धता हो। त्यसले आफ्ना दाजुभाइको अनादर गरेको हो। तिनीहरू निसन्तानै हुनेछन्। तिमीहरूले मेरा सबै विधि विधानहरू पालन गर्नु, नत्रता जुन देशमा म तिमीहरूलाई लैजानेछु त्यसले तिमीहरूलाई उकेलेर फ्याँकिदिनेछ। तिमीहरूका सामुन्ने मैले निकाल्न लागेका जातिहरूका चालचलनमा तिमीहरू नहिँड्नु। तिनीहरूले यी सबै काम गरेका थिए, यसै कारण मैले तिनीहरूलाई घृणा गरे। तर मैले तिमीहरूलाई भनेको छु, तिमीहरूले तिनीहरूको देश अधिकार गर्न पाउनेछौ अनि दूध र मह बग्ने एक देश म तिमीहरूलाई दिनेछु। तिमीहरूलाई अरू जातिहरूबाट अलग गर्ने म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। यसै कारण तिमीहरूले शुद्ध र अशुद्ध पशु पन्छीहरूको भेद राख्नु। मैले अशुद्ध ठहराएका पशु पन्छी वा भुइँमा घस्रने प्राणीबाट तिमीहरूले आफैलाई अशुद्ध नबनाओ। तिमीहरू मेरो निम्ति पवित्र हौ, किनभने म परमप्रभु पवित्र छु र तिमीहरू मेरै हुनलाई मैले तिमीहरूलाई अरू जातिहरूबाट अलग गरेर छुट्याएको हुँ। तिमीहरू मध्ये कुनै पुरुष वा स्त्रीले झाँक्री बोक्सी वा जादु मन्त्रको काम गर्यो भने त्यो मारिनै पर्छ। तिनीहरूलाई ढुङ्गाले हानेर मार्नु तिनीहरूको अपराध तिनीहरूकै शिरमा परोस्। लेवी अध्याय 21। पुजारीहरूका निम्ति विधिहरू। परमप्रभुले मोसालाई भन्नुभयो, हारूनका छोराहरू पुजारीहरूलाई यसो भन्, तिमीहरूका आफन्त कोही मर्दा तिमीहरू कसैले मुर्दा छोएर आफूलाई अशुद्ध नपार्नु। केवल आफ्नो साखै पर्नेहरू अर्थात् आफ्नी आमा बाबु छोरा छोरी दाजुभाइ अथवा आफ्नी साखै कन्या दिदी बहिनीको निम्ति मात्र त्यसले आफूलाई अशुद्ध तुलाओस्। विवाहद्वारा नाता जोडिएका कसैको निम्ति पनि त्यसले आफैलाई अशुद्ध गरेर अपवित्र नपार्नु। पुजारीहरूले शोकमा आफ्नो कपाल नखौरुन्, दारीका कुनाहरू नछाटुन् र आफ्नो शरीरमा कुनै चोट नपारुन्। आफ्ना परमेश्वरको निम्ति तिनीहरू पवित्र रहन् अनि आफ्ना परमेश्वरको नाउँ अपवित्र नगरून्, किनकि तिनीहरूले परमप्रभुको निम्ति आगोद्वारा चढाइने बलि अर्थात् परमेश्वरको भोजन चढाउने गर्दछन्। यसकारण तिनीहरू पवित्रै रहन्। तिनीहरूले कुनै वेश्या वा बिग्रेकी स्त्री अथवा लोग्नेले त्यागेकी स्त्रीलाई नल्याउन्, किनभने पुजारीहरू आफ्ना परमेश्वरको निम्ति पवित्र छन्। तिमीहरूले पुजारीहरूलाई पवित्र मान, किनकि तिनीहरूले आफ्ना परमेश्वरको भोजन चढाउने गर्छन्। तिनीहरू तिमीहरूका निम्ति पवित्र हौन्, किनकि तिमीहरूलाई पवित्र बनाउने म परमप्रभु पवित्र छु। कुनै पुजारीकी छोरीले वेश्या काम गरेर आफूलाई अशुद्ध गरी भने त्यसले आफ्ना बाबुको अपमान गर्छ, त्यो आगोमा जलाइयोस्। जो आफ्ना दाजुभाइमा प्रधान पुजारी भएको छ र जसको शिरमा अभिषेकको तेल खनाइएको छ अनि जो पुजारी पदको वस्त्र लाउनलाई अलग गरिएको छ, त्यसले आफ्नो शिरको कपाल शोकमा नफुकाओस् अनि आफ्नो लुगा नच्यातोस्। कुनै लास भएको ठाउँ गएर त्यसले आफैलाई अशुद्ध नपारोस्, चाहे त्यो आफ्नै बाबु वा आमाको लास होस्। त्यो पवित्र स्थानबाट बाहिर ननिस्कोस् र त्यसले आफ्ना परमेश्वरको पवित्र स्थान अपवित्र नपारोस्, किनभने परमेश्वरको अभिषेकको तेलले त्यसलाई चोख्याएको छ। म परमप्रभु हुँ। त्यसले कन्या केटीलाई विवाह गरोस्। त्यसले विधवा विवाह विच्छेद भएकी स्त्री, बिग्रेकी स्त्री वा वेश्यालाई नल्याओस्, तर आफ्नो कुलकै कन्या केटीलाई त्यसले विवाह गरोस् र त्यसले आफ्ना मानिसहरूका बीचमा आफ्नो वंशलाई अशुद्ध नतुलाओस्। त्यसलाई पवित्र तुलाउने परमप्रभु म नै हुँ। परमप्रभुले मोसालाई भन्नुभयो, हारूनलाई भन्, तेरो कुलका सबै पुस्तामा खोट हुने जोसुकै होस् अथवा परमेश्वरको भोजन चढाउनलाई त्यो नजिक नआओस्। खोट भएको जुनसुकै मानिस होस्, अन्धा वा लङ्गडा, रूप वा
अङ्ग बिग्रिएको, खुट्टा कि हात बाङ्गिएको, कुप्रे बाउन्ने, आँखाको रोग भएको, पाकेको घाउ भएको, अण्डमा चोट लागेको कोही पनि नजिक नआओस्। हारुन पुजारीका वंशहरू मध्येको खोट भएको कोही मानिस पनि परम प्रभुको निम्ति अग्नि होम चढाउनलाई नजिक नआओस्। त्यसमा खोट छ, त्यो आफ्ना परमेश्वरको भोजन चढाउनलाई नजिक आउनु हुँदैन। आफ्ना परमेश्वरको पवित्र र महापवित्र भोजन त्यसले खान सक्छ, तर त्यसमा खोट भएकोले त्यसले पर्दा र वेदीको नजिक आएर मेरो पवित्र स्थान अपवित्र नपारोस्। तिनीहरूलाई पवित्र पार्ने परमेश्वर म नै हुँ। तब मोसाले हारुन, उनका छोराहरू र सारा इस्राएलीहरूलाई यी कुरा सुनाए। लेवी अध्याय 22, पुजारीहरू र अरू बलिदानका विधिहरू। परमप्रभुले मोसालाई भन्नुभयो, हारुन र त्यसका छोराहरूलाई भन्, इस्राएलीहरूले मेरो निम्ति चढाएका पवित्र थोकहरूका बारेमा तिमीहरू होशियार रह र मेरो नाउँ अपवित्र नगर्नु, म परमप्रभु हुँ। तिनीहरूलाई भन्, तिमीहरूको कुनै पुस्तामा पनि यदि कोही अशुद्ध मान्छे इस्राएलीहरूले परमप्रभुलाई अर्पण गरेका पवित्र थोकहरूका नजिक गयो भने त्यस मान्छे मेरो सामुन्नेबाट बहिष्कृत हुनेछ, म परमप्रभु हुँ। हारुनका सन्तान मध्ये कसैलाई पनि छालाको सरुवा रोग वा धातुको रोग छ भने त्यो शुद्ध नहुन्जेल पवित्र थोकहरूबाट त्यसले केही नखाओस्। लास छुने, धातु रोगीलाई छुने, घस्रने जीवजन्तुलाई छुने, कुनै पनि अशुद्धता भएको मान्छेलाई छुने मानिस साँझसम्म अशुद्ध रहोस्। त्यसले आफ्नो शरीर नधोउन्जेल पवित्र थोकहरूबाट नखाओस्। सूर्य अस्ताएपछि मात्र त्यो शुद्ध हुनेछ। त्यसपछि त्यसले पवित्र थोकहरूबाट खान सक्छ, किनभने त्यो त्यसको भोजन हो। आफै मरेको अथवा जंगली पशुले फराएर मारेको जन्तु खाएर त्यसले आफूलाई अशुद्ध नपारोस्, म परमप्रभु हुँ। पुजारीहरूले मेरा आज्ञाहरू पालन गरून्, नत्रता तिनीहरूले मेरा आज्ञा घृणा गरेको कारण तिनीहरू दोषी भएर मर्लान्। तिनीहरूलाई पवित्र तुल्याउने परमप्रभु म नै हुँ। पुजारीको परिवार बाहेक जुनसुकै मान्छेले पवित्र थोक नखाओस्, न त पुजारीको पाहुना वा जेलादारी नोकरले पवित्र थोक खाओस्। तर दाम हालेर किनेको पुजारीको कमाराले र तिनको घरमा जन्मेका कमाराहरूले पनि पुजारीका भोजनको भागबाट खाए हुन्छ। पुजारीकी छोरी अरू कुलको कुनै पुरुषसित विवाह भएकी छ भने त्यसले कुनै पवित्र भेटीहरूबाट नखाओस्। तर कुनै पुजारीकी छोरी विधवा वा त्यागिएकी छ र त्यसका छोरा छोरी नभई आफ्ना बाबुको घरमा बसेकी छ भने त्यसको बाल्य अवस्थामा झैं त्यसले बाबुको भोजनबाट खाओस्, तर अरू कुलको जोसुकैले त्यसबाट नखाओस्। कुनै मानिसले थाहा नपाई पवित्र थोकबाट केही खायो भने त्यसको 5औं भाग थपेर त्यस पवित्र थोकको भर्ना पुजारीलाई दियोस्। इस्राएलीहरूले परमप्रभुलाई चढाएका पवित्र थोकहरू पुजारीले अपवित्र नपारुन्। पुजारीले पवित्र भेटीबाट मानिसहरूलाई खान नदिउन्, नत्रता तिनीहरूले आफ्नो अधर्मको दोष र दण्ड भोग्नेछन्। तिनीहरूलाई पवित्र तुल्याउने परमप्रभु म नै हुँ। परमप्रभुले मोसालाई भन्नुभयो, हारुन, त्यसका छोराहरू र सबै इस्राएलीहरूलाई भन्, इस्राएली अथवा इस्राएलमा बास गर्ने परदेशीले भाकल वा राजी खुसीले होम बलि परमप्रभुलाई चढाउँदा त्यो ग्रहण योग्य हुनलाई साँडै भेडा वा बोकाहरूबाट निष्खोट नर चाहिँ चढाओस्। खोट भएको जे छ त्यो तिमीहरूले नचढाउनु, किनकि त्यो ग्रहण योग्य हुने छैन। मेलबलि चढाएर परमप्रभुलाई आफ्नो भाकल पूरा गर्दा अथवा राजी खुसीको बलि चढाउँदा बथान वा बगालबाट लिइने पशु ग्रहण योग्य हुनलाई त्यो सिद्ध र निष्खोट हुनुपर्छ। अन्धा, चोट भएका, अङ्गभङ्ग भएका, मुसा वा पाकेको घाउ भएका त्यस्तालाई तिमीहरूले परमप्रभुको निम्ति अग्नि होमको रूपमा वेदीमा नचढाउनु। तर अङ्गभङ्ग भएको साँडे वा भेडा चाहिँ तिमीहरूले राजी खुसीको बलिमा चढाए हुन्छ, तर भाकलको बलिमा चाहिँ त्यो ग्रहण हुने छैन। जुन पशुका अण्ड कुच्याइएका र चुर पारिएका, फोरिएका वा चिरिएका हुन्छन् त्यो परमप्रभुको निम्ति नचढाउनु। तिमीहरूको देशभरि नै त्यसो गर्नु निषेध छ। कुनै परदेशीबाट लिएर पनि त्यस्तो कुनै पशु परमेश्वरको भोजन स्वरूप नचढाउनु। तिनीहरूमा भएका अङ्गभङ्ग र खोटले गर्दा ती तिमीहरूका निम्ति ग्रहण योग्य हुने छैन। परमप्रभुले मोसालाई भन्नुभयो, बाछा वा भेडा बाख्राका पाठा जन्मेको 7 दिनसम्म त्यसकै माउसँग बसोस्। 8औं दिनदेखि त्यसलाई आगोद्वारा बलि गरे त्यो परमप्रभुमा ग्रहण योग्य हुनेछ। गाई अथवा भेडीलाई त्यसको बच्चा समेत एकै दिनमा नमार्नु।
तिमीहरूले परमप्रभुको निम्ति धन्यवाद बलि चढाउँदा त्यो ग्रहण योग्य हुने गरी चढाओ। त्यही दिन त्यो खाइयोस्, त्यसमा उब्रेको केही पनि बिहानसम्म नछोडियोस्। म परमप्रभु हुँ। तिमीहरूले मेरा आज्ञाहरू पालन गर्नु, म परमप्रभु हुँ। मेरो पवित्र नाउँ तिमीहरूले अपवित्र नगर्नु। इस्राएलीहरूले म पवित्र छु भनी स्वीकार गरून्। तिमीहरूलाई पवित्र गराउने र तिमीहरूका परमेश्वर हुनलाई तिमीहरूलाई मिश्रबाट निकाली ल्याउने परमप्रभु म नै हुँ। म परमप्रभु हुँ। लेवी अध्याय 23। सबात दिन। परमप्रभुले मोसालाई भन्नुभयो, इस्राएलीहरूलाई भन्, पवित्र सभा स्वरूप तिमीहरूले घोषणा गर्नुपर्ने परमप्रभुका तोकिएका चाडहरू यिनै हुन्। 6 दिन काम गरियोस्, तर 7औं दिन चाहिँ विशेष विश्रामको सबात, एक पवित्र सभाको दिन हो। त्यस दिन तिमीहरूले कुनै किसिमको काम नगर्नु। तिमीहरूले जहीँ बसोबास गरे तापनि त्यो परमप्रभुको सबात हो। निस्तार र अखमरी रोटीको चाड। तोकिएको समयमा तिमीहरूले घोषणा गर्नुपर्ने परमप्रभुका तोकिएका चाडहरू अर्थात् पवित्र सभाहरू यिनै हुन्। पहिलो महिनाको 14औं दिनको साँझमा परमप्रभुको निस्तार सुरु हुन्छ। त्यसै महिनाको 15औं दिनमा परमप्रभुको निम्ति अखमिरी रोटीको चाड सुरु हुन्छ। 7 दिनसम्म तिमीहरूले अखमिरी रोटी खानु। पहिलो दिन पवित्र सभा होस्। त्यस दिनमा तिमीहरूले दैनिक काम नगर्नु। 7 दिनसम्म तिमीहरूले परमप्रभुको निम्ति अग्नि होम नचढाउनु। अनि 7औं दिनमा पवित्र सभा होस्। त्यस दिनमा तिमीहरूले दैनिक काम नगर्नु। अगौटे फल। परमप्रभुले मोसालाई भन्नुभयो, इस्राएलीहरूलाई भन्, मैले तिमीहरूलाई दिने देशमा पुगेर जब त्यहाँको बाली काटौला, तब तिमीहरूले आफ्नो बालीको पहिलो उब्जनीको एक बिटा परमप्रभु कहाँ ल्याउनु। त्यो ग्रहण हुनलाई तिनले त्यो बिटा परमप्रभुको सामुन्ने डोलाउन्। सबातको भोलिपल्ट पुजाहारीले त्यो डोलाउन्। त्यो बिटा डोलाउन लगाएको दिन परमप्रभुको निम्ति होमबलीको लागि एउटा 1 वर्षे निष्कोट थुमा तिमीहरूले चढाउनु। त्यससँगको अन्न बलि चाहिँ परमप्रभुको निम्ति एक मिठो बास्ना आगोद्वारा चढाइने बलि स्वरूप तेलमा मुछेको 1 पाथी मसिनो पिठो होस्। अर्घ बलि चाहिँ 1 लिटर दाखमध्ये होस्। तिमीहरू यो बलि आफ्ना परमेश्वरको निम्ति जुन दिनसम्म ल्याउँदैनौ, त्यस दिनसम्म रोटी, भुटेको अन्न र हरियो बाला केही नखानु। तिमीहरूले जहीँ बसोबास गरे तापनि तिमीहरूका पुस्तौं पुस्ताका निम्ति यो अनन्तको विधि होस्। साताहरूको चाड। सबातको भोलिपल्टदेखि अर्थात् तिमीहरूले डोलाउने बलिको बिटा ल्याएको दिनदेखि 7 हप्ता तिमीहरूले गर्नु, अर्थात् 7औं सबातको भोलिपल्टसम्म 50 दिन गर्नु। त्यही दिन तिमीहरूले परमप्रभुको निम्ति नयाँ अन्नको बलि चढाउनु। तिमीहरूले आफ्नो घरदेखि 1 पाथी मसिनो पिठोले बनाएका र खमिर मिलाएर पकाएका 2वटा रोटी परमप्रभुको निम्ति अगौटे फलको बलि स्वरूप ल्याउनु। ती रोटीसित 1 वर्षे 7वटा निष्कोट थुमा र एउटा साँडे र 2वटा भेडाहरू चढाउनु। तिनीसँग अन्न बलि र अर्घ बलि समेत परमप्रभुको निम्ति आगोद्वारा चढाइने मिठो बास्नाको होम बलि होस्। त्यसपछि तिमीहरूले पाप बलिको निम्ति एउटा बोका र मेल बलिको निम्ति 1 वर्षे 2वटा थुमा चढाउनु। पुजारीले परमप्रभुको सामु अगौटे फलको रोटी सँगसँगै डोलाइने बलिको निम्ति 2वटा थोमा डोलाउनु। पुजारीको हिस्सा हुनलाई त्यो परमप्रभुको निम्ति पवित्र बलि होस्। त्यस दिन पवित्र सभा हो भनी तिमीहरूले घोषणा गर्नु। त्यस दिनमा तिमीहरूले दैनिक काम नगर्नु। तिमीहरूका पुस्तौं पुस्तौंका निम्ति यो अनन्तको विधि होस्। तिमीहरूले आफ्नो देशमा खेतको बाली काट्दा खेतका छेउछेउसम्म निखारेर नकाट्नु। तिमीहरूले आफ्नो बालीको सिलाबाला नबटुल्नु। तिमीहरूले गरिब र परदेशीहरूका निम्ति छोडिदिनु। म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। तुरहीको चाड। परमप्रभुले मोसालाई भन्नुभयो, इस्राएलीहरूलाई भन्, 7औं महिनाको पहिलो दिनमा तिमीहरूका निम्ति विशेष विश्रामको दिन होस्। त्यस दिन सम्झनाको लागि तुरही फुकेर पवित्र सभा राखियोस्। तिमीहरूले त्यस दिनमा दैनिक काम नगर्नु, तर परमप्रभुको निम्ति अग्नि होम चढाउनु। प्रायश्चितको दिन।
परमप्रभुले मोसालाई भन्नुभयो, 7औं महिनाको 10औं दिन चाहिँ प्रायश्चितको दिन होस्। त्यस दिन तिमीहरूले पवित्र सभा राख्नु, तिमीहरूले आफैलाई इन्कार गर्नु र तिमीहरूले परमप्रभुको निम्ति अग्नि होम चढाउनु। त्यस दिन तिमीहरूले कुनै किसिमको काम नगर्नु, किनभने परमप्रभुको सामुन्ने तिमीहरूका निम्ति प्रायश्चित गरिने यो प्रायश्चितको दिन हो। त्यस दिन जसले आफूलाई इन्कार गर्दैन त्यो आफ्ना मानिसहरूबाट बहिष्कार गरियोस्। त्यस दिन कुनै किसिमको काम गर्ने मान्छेलाई त्यसका मानिसहरू मध्येबाट म नाश गर्नेछु। तिमीहरूले कुनै किसिमको काम नगर्नु, तिमीहरूले जहीँ बसोबास गरे तापनि तिमीहरूका पुस्तौं पुस्ताका निम्ति यो अनन्तको विधि होस्। तिमीहरूका निम्ति यो विशेष विश्रामको सबात होस् र तिमीहरूले आफू आफूलाई इन्कार गर्नु। त्यस महिनाको 9औं दिनको साँझदेखि भोलिपल्ट साँझसम्म तिमीहरूले आफ्नो सबात पालन गर्नु। छाप्रो बासको चाड। परमप्रभुले मोसालाई भन्नुभयो, इस्राएलीहरूलाई भन्, 7औं महिनाकै 15औं दिनदेखि 7 दिनसम्म परमप्रभुको छाप्रो बासको चाड होस्। त्यसको पहिलो दिन पवित्र सभा होस्। त्यस दिन तिमीहरूले दैनिक काम नगर्नु। 7 दिनसम्म तिमीहरूले परमप्रभुको निम्ति अग्नि होम चढाउनु। 7औं दिनमा तिमीहरूले पवित्र सभा राख्नु र तिमीहरूले परमप्रभुको निम्ति एउटा अग्नि होम चढाउनु। यो समाप्त गर्ने सभा हो, तिमीहरूले दैनिक काम नगर्नु। पवित्र सभा स्वरूप तिमीहरूले घोषणा गर्नुपर्ने परमप्रभुका तोकिएका चाडहरू यिनै हुन्। यी चाडमा परमप्रभुको निम्ति तिमीहरूले आगोद्वारा चढाइने होमबलि, अन्नबलि, बलिदान र अर्घबलि ठिक दिनमा चढाउनु। परमप्रभुको सबात तिमीहरूका दानहरू, भाकलहरू र परमप्रभुलाई दिने गरेका स्वेच्छा भेटीहरू बाहेक यी हुनुपर्छ। 7औं महिनाको 15औं दिनमा आफ्नो जमिनका फलहरू बटुलेपछि तिमीहरूले 7 दिनसम्म परमप्रभुको निम्ति यो चाड मनाउनु। पहिलो दिन र 8औं दिन विशेष विश्रामका दिन हुन्। पहिलो दिन तिमीहरूले रुखहरूका असल फल, खजुरका हाँगाहरू, धेरै पात भएका हाँगाहरू र लहरे पिपलका हाँगाहरू लिएर परमप्रभु तिमीहरूका परमेश्वरको सामुन्ने 7 दिनसम्म खुसी मनाउनु। तिमीहरूले वर्षमा 7 दिनसम्म परमप्रभुको निम्ति यो चाड मनाउनु। यो तिमीहरूका पुस्तौंका लागि अनन्तको विधि होस्। यो तिमीहरूले 7औं महिनामा मनाउनु। 7 दिनसम्म तिमीहरूका झुप्राहरूमा बस्नु। सबै स्वदेशी इस्राएलीहरू चाहिँ झुप्रामा बसुन् र मैले मिस्रबाट निकालेर ल्याउँदा तिनीहरूलाई झुप्रामा बस्न लागेको थिएँ भने तिमीहरूका भावी सन्तानहरूले जानुन् म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। यसरी मोसाले इस्राएलीहरूलाई परमप्रभुका तोकिएका चाडहरू घोषणा गरे। लेवी अध्याय 24। पानस र परमेश्वरको भोजन सम्बन्धी विधिहरू। परमप्रभुले मोसालाई भन्नुभयो, इस्राएलीहरूलाई आज्ञा दे, बत्ती निरन्तर बलिरहनलाई तिमीहरूले प्रकाशको लागि कुटेको भद्राक्षको चोखो तेल ल्याउनु। भेटुने पालमा गवाहीको पर्दादेखि बाहिर परमप्रभुको सामु साँझदेखि बिहानसम्म हारुनले ती बत्तीहरू निरन्तर रेखदेख गरोस्। यी तिमीहरूका पुस्तौं पुस्ताका लागि अनन्तको विधि होस्। त्यसले परमप्रभुको सामुन्ने निरन्तर निखुर सुनको पानसमा भएका बत्तीहरू रेखदेख गरोस्। मसिनो पिठो लिएर तैँले 12वटा रोटी पकाउनु। प्रत्येक रोटीमा 1 पाथी पिठो होस्। 6वटाको लहर गरी 2 ताती परमप्रभुको सामु निखुर सुनको टेबुलमा राख्नु। 1 तातीमा चोखो धूप राख्नु र त्यो रोटीको सम्झना स्वरूप आगोद्वारा परमप्रभुलाई चढाएको भेटी होस्। हरेक सबात परमप्रभुको सामुन्ने त्यो रोटी बारम्बार राखियोस्। इस्राएलीहरूका निम्ति यो अनन्तको करार होस्। हारुन र त्यसका छोराहरूका निम्ति त्यो हो र तिनीहरूले पवित्र ठाउँमा त्यो खाउन्, किनकि परमप्रभुको निम्ति आगोद्वारा चढाइएका बलिहरू मध्ये यो तिनीहरूका सदाको भाग अति पवित्र हो। ईश्वर निन्दा सम्बन्धी विधिहरू। एउटा मिश्री बाबु र इस्राएली आमाको छोरो इस्राएलीहरूका माझमा गएको थियो। त्यस इस्राएली स्त्रीको छोरो र एकजना इस्राएली पुरुषको छाउनीभित्र आपसमा झगडा गरे। त्यस इस्राएली स्त्रीको छोराले पवित्र नाउँको निन्दा गरेर सराप्न लाग्यो र मानिसहरूले त्यसलाई मोसा कहाँ ल्याए। त्यसकी आमाको नाउँ सलोमित थियो। त्यो दानको कुलको दिब्रीकी छोरी थिई। परमप्रभुको इच्छा तिनीहरूले थाहा नपाएसम्म त्यसलाई थुनामा राखे। तब परमप्रभुले मोसालाई भन्नुभयो,
त्यस शराब बक्नेलाई छाउनीदेखि बाहिर लैजा र त्यसले भनेका कुरा सुन्नेहरू सबैले आफ्ना आफ्ना हात त्यसको टाउकोमा राखुन्। त्यसपछि जम्मै समुदायले त्यसलाई ढुङ्गा हानेर मारुन्। तैँले इस्राएलीहरूलाई यसो भन्, जसले आफ्ना परमेश्वरलाई सराप्छ यसको निम्ति त्यो उत्तरदायी हुनेछ। परमप्रभुको नाउँको निन्दा गर्नेलाई सारा समुदायले ढुङ्गा हानेर मार्नुपर्छ। स्वदेशी अथवा परदेशी जोसुकै होस्, त्यसले परमप्रभुको नाउँको निन्दा गर्यो भने त्यसलाई मार्नै पर्छ। कसैलाई मर्ने गरी हिर्काउनेलाई मार्नै पर्छ। पशुलाई मर्ने गरी हिर्काउनेले त्यसको भर्ना दियोस्। पशुको साटो पशु। कुनै मानिसले आफ्नो छिमेकीको कुनै अङ्गको नोक्सान गरिदियो भने त्यसले जसो गरेको छ त्यसलाई त्यसै गरियोस्। चोटको साटो चोट, आँखाको साटो आँखा, दाँतको साटो दाँत। जसरी त्यसले कसैको अङ्गको नोक्सान गरिदियो त्यसलाई पनि त्यसरी नै गर्नु। पशु मार्नेले त्यसको भर्ना गरोस्, तर ज्यानमारा चाहिँ मारिनै पर्छ। स्वदेशीको निम्ति र परदेशीको निम्ति एउटै किसिमको ऐन होस्। म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। मोसाले इस्राएलीहरूलाई यो कुरा बताएपछि तिनीहरूले त्यस सराप्नेलाई छाउनी बाहिर लगेर ढुङ्गाले हानेर मारे। यसरी परमप्रभुले मोसालाई आज्ञा दिनुभए बमोजिम इस्राएलीहरूले गरे। लेवी अध्याय 25। सबात वर्षको विधि। परमप्रभुले सिनै पर्वतमा मोसालाई भन्नुभयो, इस्राएलीहरूलाई यसो भन्, मैले तिमीहरूलाई दिने देशमा तिमीहरू पुगेपछि भूमिले पनि परमप्रभुको निम्ति एउटा सबात मनाओस्। 6 वर्ष आफ्नो खेत रोप्नु, 6 वर्ष आफ्ना दाखबारीहरू छिमल्नु र तिनका फलहरू बटुल्नु, तर 7औं वर्षमा भूमिलाई विशेष सबात होस्, परमप्रभुको निम्ति एउटा सबात। 7औं वर्षमा तिमीहरूले खेत नरोप्नु, दाखबारी नछिमल्नु, तिमीहरूको फसलमा आफै उम्रेको उब्जनी नकाट्नु, नछिमलेको बोटका दाखहरू जम्मा नगर्नु। भूमिलाई त्यो विशेष विश्रामको वर्ष होस्। त्यस भूमिले विश्रामको वर्षमा दिएको उब्जनी नै तिमीहरूका निम्ति, तिमीहरूका दासदासी, नोकर चाकर, तिमीहरूसँग बसोबास गर्ने परदेशी, तिमीहरूका गाई बस्तु र देशका पशु पन्छीका लागि खाना हुनेछ। त्यस वर्षमा देशको सबै उब्जनी खाए पनि हुन्छ। पुनर्स्थापनको वर्ष। तिमीहरूले आफ्नो लागि 7 सबात वर्षहरू अर्थात् 7 गुणा 7 वर्ष गन्नु। तब 7 सबातका वर्ष अर्थात् 49 वर्ष हुनेछ। अनि 7औं महिनाको 10औं दिन चर्को बज्ने तुरही बजाउन लगाउनु। प्रायश्चितको दिनमा तिमीहरूको देशभरि त्यो तुरही बजाउन लगाउनु। 50औं वर्षलाई पवित्र मान्नु र सारा देशका बासिन्दाहरूलाई स्वतन्त्रताको घोषणा गर्नु। त्यो तिमीहरूका लागि पुनर्स्थापनको वर्ष होस् र हरेक मानिस आफ्नो जग्गा जमिन र आफ्नो परिवारमा फर्कोस्। त्यो 50औं वर्ष तिमीहरूको निम्ति पुनर्स्थापनको वर्ष हुनेछ। त्यो वर्ष तिमीहरूले केही नरोप्नु अनि आफै उम्रेका अन्नबालीहरूको कटनी नगर्नु, नछिमलेका लहराहरूबाट दाखहरू जम्मा नगर्नु, किनभने यो पुनर्स्थापनको वर्ष हो। त्यो तिमीहरूका लागि पवित्र होस्। खेतमा आफै उम्रेको उब्जनी तिमीहरूले त्यस वर्ष खानेछौ। त्यस पुनर्स्थापनको वर्षमा हरेक मानिस आफ्नो जग्गा जमिनमा फर्कोस्। आफ्नो छिमेकीसित जमिनको किनबेच गर्दा एक अर्कालाई अन्याय नगर्नु। पुनर्स्थापनको वर्षको पछिका वर्षहरू हिसाब गरेर तिमीहरूले छिमेकीसित किन्नु र बाँकी वर्षका उब्जनीको हिसाब गरेर त्यसले तिमीहरूलाई बेचोस्। जति धेरै वर्ष बाँकी रहन्छ त्यति दाम तिमीहरूले बढाउनु र जति थोरै वर्ष बाँकी रहन्छ त्यति नै तिमीहरूले घटाउनु, किनभने उब्जनीको हिसाब अनुसार त्यो जमिन त्यसले तिमीहरूलाई बेचेको हो। तिमीहरूले एक अर्काबाट फाइदा नउठाउनु, तर तिमीहरूले आफ्ना परमेश्वरको भय मान्नु, किनभने म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। तिमीहरूले मेरा विधि विधानहरू पालन गरेर ती पूरा गर, तब तिमीहरू त्यस देशमा सुरक्षित रहनेछौ। भूमिले आफ्नो उब्जनी दिनेछ र खानु पिउनुमा तिमीहरूलाई दुःख हुने छैन अनि तिमीहरू देशमा निर्धक्क बस्न पाउनेछौ। बाली नलगाई फसल नउठाई 7औं वर्षमा चाहिँ हामीले के खाने भनी तिमीहरू भन्छौ भने 6औं वर्षमा म आफ्नो आशिष तिमीहरूलाई दिनेछु र भूमिले 3 वर्षको फसल उब्जाउनेछ। तिमीहरूले 8औं वर्षमा रोपाई गर्दा पुरानै उब्जनी खाँदै रहनु। 9औं वर्षमा बाली नलागेसम्म तिमीहरूले त्यो पुरानै अन्न
खाँदै रहनु। जमिन सधैँको निम्ति नबेच्नु, किनभने जमिन चाहिँ मेरो हो। तिमीहरू त परदेशी र प्रवासी भई मसित बसेका छौ। तिमीहरूको अधिकारमा आएको जग्गा जमिन फेरि निखन्न दिनु। यदि गरिबीले गर्दा छिमेकीहरूमध्ये कसैले आफ्नो जग्गा जमिनको कुनै हिस्सा बेच्नु पर्यो भने त्यसको नजिकको आफन्त आएर त्यो निखनोस्। तर कसैको यसरी निखनी दिने कोही छैन र त्यो आफै पछि धनी भएर निखन्न सक्छ भने त्यसले त्यो बेचेको वर्षहरू गनोस् र त्यसलाई बेचेको हो त्यस बाँकी वर्षका उब्जनीको दाम फर्काइदियोस् अनि त्यो आफ्नो जमिनमा फर्कोस्। तर आफैले उकास्ने त्यसको औकात पुगेन भने पुनर्स्थापनको वर्षसम्म किन्नेकै हातमा त्यो जमिन रहनेछ अनि पुनर्स्थापनको वर्षमा त्यो फिर्ता गरियोस्। त्यसपछि त्यो मानिस चाहिँ आफ्नो जग्गा जमिनमा जान सक्छ। कसैले पर्खाल लागेको सहरभित्र भएको आफ्नो घर बेच्यो भने बेचेको 1 वर्षभित्र त्यो निखन्न पाउनेछ। त्यसलाई यो अधिकार 1 वर्षसम्म हुन्छ। तर 1 वर्षभित्रमा त्यो निखन्न सकेन भने किन्ने र त्यसका भावी सन्तानका निम्ति त्यो घर स्थायी सम्पत्ति बनोस्। पुनर्स्थापनको वर्षमा पनि त्यो फिर्ता हुने छैन। तर पर्खालले नघेरिएका गाउँका घरहरू चाहिँ देशका अन्य जग्गा जमिन जस्तै ठान्नु, ती चाहिँ निखन्न सकिन्छ अनि पुनर्स्थापनको वर्षमा फिर्ता गर्न सकिन्छ। लेवी कुलको अधिकारका आफ्नै सहरहरूमा भएका घरहरू चाहिँ तिनीहरूले जुनै बेला पनि निखन्न सक्छन्। लेवी कुलको अधिकारमा भएका सहरहरूमा कुनै लेवीले आफैले बेचेको घर फिर्ता लिन सकेन भने पुनर्स्थापनको वर्षमा त्यो त्यसलाई फिर्ता गरियोस्। किनभने लेवीका सहरमा भएका घरहरू चाहिँ इस्राएलमा तिनीहरूको पैतृक सम्पत्ति हो। तर तिनीहरूका सहर बाहिरका चरणहरू बेच्न पाइँदैन, किनभने ती तिनीहरूका स्थायी सम्पत्ति हुन्। यदि तिमीहरूका इस्राएली दाजुभाइ मध्ये कोही अति गरिब भएर आफ्नो देखभाल गर्न सकेन भने तिमीहरूले नै परदेशी पाहुनालाई जस्तै गरी त्यसलाई सहायता दिनु कि त्यो तिमीहरूसित बसिरहन सकोस्। त्यसलाई ऋण दिँदा ब्याज र नाफा नलिनु। तिमीहरूले आफ्ना परमेश्वरको भय मान्नु र तिमीहरूको दाजुभाइ तिमीहरूसितै बसिरहोस्। त्यसलाई तिमीहरूले ब्याजमा रुपियाँ नदिनु, खाने कुरो पनि त्यसलाई नाफा नगरिदिनु। तिमीहरूलाई कनान देश दिन र तिमीहरूका परमेश्वर हुनलाई मिश्रबाट तिमीहरूलाई निकालेर ल्याउने म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। यदि तिमीहरूको कोही इस्राएली दाजुभाइले अति गरिब भएको कारण आफैलाई तिमीहरूको हातमा बेच्यो भने कमारालाई जस्तो त्यसलाई काममा नलगाउनु। त्यो तिमीहरूसँग नोकर कि परदेशी पाहुना जस्तै भएर बसोस् र पुनर्स्थापनको वर्षसम्म तिमीहरूसँग बसी त्यसले तिमीहरूको चाकरी गरोस्। त्यसपछि त्यो र त्यसका बालबच्चा तिमीहरूबाट छुटेर आफ्नो परिवार र जायज जथामा फर्कोस्। किनकि मैले मिश्रबाट निकालेर ल्याएका ती मेरै दास दासीहरू हुन्। तिनीहरू कमारा कमारीहरू जस्तै नबेचिउन्। तिमीहरूले तिनीहरूमाथि कठोर व्यवहारले शासन नगर्नु, तर तिमीहरूका परमेश्वरको भय मान्नु। तिमीहरूका कमारा कमारी चाहिँ वरिपरिका जातिहरूबाटै किनेर ल्याउनु। तिमीहरूसँग बस्ने परदेशी र तिमीहरूको देशमा जन्मेका तिनीहरूका सन्तानहरूलाई पनि तिमीहरूले किनेर आफ्नो निज धन बनाउन सक्छौ। आफ्ना भावी सन्तानको अधिकार र निज धन तुलाउनलाई पनि तिनीहरूबाटै कमारा कमारीहरू ल्याए हुन्छ। तर इस्राएली दाजुभाइहरूमाथि कठोर व्यवहारले शासन नगर्नु। तिमीहरूकै कोही गरिब दाजुभाइले तिमीहरूका बीचमा बास गर्ने धनी भएको परदेशी र प्रवासीको वा त्यसको परिवारको हातमा आफैलाई बेच्यो भने त्यो बेचिएपछि निखन्न सकिन्छ। त्यसकै दाजुभाइ मध्येको कसैले त्यसलाई निखन्न सक्छ। त्यसकै काका दाजुभाइ अर्थात् कोही नजिकको साइनु पर्ने कसैले त्यसलाई निखनोस्, अथवा पछि त्यसको औकात पुग्यो भने त्यसले आफैलाई निखनोस्। त्यस मानिस मालिक कहाँ बेचिएको वर्षदेखि पुनर्स्थापनको वर्षसम्म जोडेर त्यति सालसम्मको ज्यालादारको मोल अनुसार त्यसले तिरोस् र आफ्नो मालिकसँग आफैलाई निखनोस्। पुनर्स्थापनको वर्ष आउनलाई धेरै वर्ष बाँकी छ भने आफू किनिएको जम्मा मोलबाट हिसाब गरेर त्यसले छुटकाराको निम्ति बढ्ता दाम फर्काइदियोस्। यदि पुनर्स्थापनको वर्ष आउनलाई थोरै मात्र बाँकी छ भने त्यसले त्यस अनुसार हिसाब गरेर आफ्नो छुटकाराको दाम फिर्ता दियोस्। ज्यालादारी नोकर जस्तै भएर प्रवासी मालिकसँग त्यो बसोस् र उसले त्यसमाथि कठोर व्यवहारले शासन नगरोस्।
भनी तिमीहरूले ख्याल राख्नु। यी उपायहरूबाट पनि त्यसको छुटकारा भएन भने त्यो त्यसका छोराछोरीहरूसँगै पुनर्स्थापनको वर्षमा निस्केर जाउन्, किनभने इस्राएलीहरू मेरै दास दासी हुन्। मैले ती मिस्रबाट तिनीहरूलाई निकालेर ल्याएको हुँ। म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। लेवी अध्याय 26 आज्ञा पालनको प्रतिफल। तिमीहरूले आफ्ना निम्ति मूर्तिहरू नबनाओ अनि आफ्ना निम्ति कुनै खोपिएको मूर्ति वा प्रतिमूर्ति खडा नगर र खोपिएका ढुङ्गाहरू आफ्नो देशमा ठडाएर ती पुज्नलाई घोप्टो नपर। म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। तिमीहरूले मेरो सबात पालन गर र मेरो पवित्र स्थानको आदर गर। म परमप्रभु हुँ। मेरा नियम अनुसार चलेर मेरा आज्ञाहरू तिमीहरूले पालन गर्यौ भने म ठिक ठिक समयमा झरी पठाउनेछु र जमिनले उब्जनी दिनेछ र खेतबारीका रुखहरूमा फलफुल लाग्नेछन्। दाख बटुल्ने समय समय तिमीहरूले दाइँ गर्नेछौ र रोपाईँको समय समय दाख बटुल्नेछौ। तिमीहरूलाई खानु पिउनमा दुःख हुने छैन र देशमा तिमीहरू निर्धक्क हुनेछौ। म देशमा शान्ति दिनेछु। तिमीहरू ढल्केर निदाउनेछौ र तिमीहरूलाई कसैले तर्साउने छैन। म देशबाट हिंसक पशुहरूलाई हटाइदिनेछु अनि तिमीहरूको देशमा लडाईँ हुने छैन। तिमीहरूले आफ्ना शत्रुहरूलाई खेदेर तरबारले सोतर पार्नेछौ। तिमीहरूका 5 जनाले 100 जनालाई र 100 जनाले 10,000 जनालाई खेद्नेछ। तिमीहरूका शत्रुहरू तिमीहरूका तरबारले सोतर हुनेछन्। म तिमीहरू माथि निगाह राख्नेछु र तिमीहरूलाई फल्दो फुल्दो बनाएर तिमीहरूको वृद्धि गर्नेछु र मेरो करार तिमीहरूसित स्थिर गर्नेछु। तिमीहरूले सञ्चय गरेर राखेको पुरानै फसलको अन्न खाँदा खाँदै पनि नयाँ फसलको लागि ठाउँ मिलाउन पुरानो अन्न चाहिँ हटाउनु पर्नेछ। तिमीहरूलाई घृणा नगरी म तिमीहरूकै बीचमा बास गर्नेछु। म तिमीहरूका बीचमा हिँडडुल गर्नेछु र म तिमीहरूका परमेश्वर हुनेछु अनि तिमीहरू चाहिँ मेरा प्रजा हुनेछौ। म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। तिमीहरू मिश्रीहरूका कमारा नहो भनेर भैनले तिमीहरूलाई मिश्रबाट निकाली ल्याए। मैले तिमीहरूका जुवाका काठ भाँचेर तिमीहरूलाई शिर ठाडो गरी हिँड्ने तुलाएको छु। आज्ञा भङ्गको दण्ड। तर यदि तिमीहरूले मेरा कुरा सुनेनौ र यी सबै आज्ञा पालन गरेनौ र मेरा विधिहरूलाई घृणा गरेर इन्कार गर्यौ भने अनि मेरा सम्पूर्ण आज्ञा नमानेर मेरो करार भङ्ग गर्यौ भने म तिमीहरूका बीचमा आतंक फैलाउनेछु अनि शरीर नष्ट पार्दै जाने, आँखालाई विनाश गर्ने र प्राणलाई शिथिल गराउँदै लैजाने भयङ्कर रोगहरू पठाउनेछु। तिमीहरूले रोपेका बिउहरू खेर जानेछन्, किनकि तिमीहरूका शत्रुहरूले फसल खाइदिनेछन्। म तिमीहरूको विरोध गर्नेछु र तिमीहरू शत्रुका हातबाट परास्त हुनेछौ। तिमीहरूलाई हेला गर्नेहरूले तिमीहरूमाथि प्रभुत्व गर्नेछन् र कसैले नखेदे पनि तिमीहरू भाग्नेछौ। तिमीहरूले अझै पनि मलाई टेरेनौ भने तिमीहरूका पापको 7 गुणा बढी सजाय म तिमीहरूलाई दिनेछु। म तिमीहरूको अभिमान र जिद्दी पूरा गर्नेछु। तिमीहरू माथिको आकाश फलाम जस्तै र तिमीहरू मुनिको जमिन काँसो जस्तै म तुलाउनेछु। तिमीहरूको शक्ति खेर जानेछ, किनकि तिमीहरूको जमिनले उब्जनी दिने छैन र देशका रुखहरूले फल दिने छैनन्। तिमीहरू मेरो विरुद्धमा हिँडेर मलाई अझै टेरेनौ भने म फेरि तिमीहरूका पाप सुहाउँदो 7 गुणा बढी विपत्तिहरू तिमीहरूमाथि ल्याउनेछु। म तिमीहरूका बीचमा जङ्गली जनावरहरू पठाइदिनेछु जसले तिमीहरूका नानीहरूलाई खाइदिनेछन् र तिमीहरूका गाईबस्तुहरूलाई नाश गर्नेछन् अनि तिमीहरूको संख्या यति थोरै बनाउनेछन् कि तिमीहरूका बाटो सुनसान हुनेछन्। यी सब भएर पनि तिमीहरू मतर्फ फर्केनौ र मेरा विरुद्धमा हिँडिरह्यौ भने म पनि तिमीहरूका विरुद्धमा हुनेछु र तिमीहरूका पापका लागि म 7 गुणा तिमीहरूलाई प्रहार गर्नेछु। म तिमीहरूमाथि युद्धहरू ल्याउनेछु र मेरो करार भङ्ग गरेको बदला म चुकाउनेछु। तिमीहरू आफ्नो आफ्नो शहरमा जम्मा हुनेछौ। म त्यहाँ पनि तिमीहरूका बीचमा रूढी पठाउनेछु अनि तिमीहरू आफ्ना शत्रुहरूका हातमा पर्नेछौ। म तिमीहरूको अन्न यति साह्रो घटाइदिनेछु कि एउटै घरको चुलोमा 10 घरका आइमाईहरूले पकाउनेछन् अनि पकाएर भाग लगाउँदा यति थोरै हुनेछ कि कसैलाई पनि पुग्ने छैन। यी सब भएर पनि तिमीहरूले मेरो कुरा सुनेनौ र मेरो विरुद्धमा हिँडिरह्यौ भने मेरो क्रोधमा म तिमीहरूका विरुद्ध जानेछु र तिमीहरूका पापको लागि म तिमीहरूलाई 7 गुणा दण्ड दिनेछु। तिमीहरूले आफ्नै छोराछोरीहरूको मासु खानु पर्नेछ। म तिमीहरूका डाँडाका थानहरू नाश गर्नेछु। म तिमीहरूका धूपका वेदीहरू भत्काउनेछु र तिमीहरूका लासहरू आफ्ना मृत मूर्तिहरूमाथि फालिदिनेछु र म तिमीहरूलाई तिरस्कार गर्नेछु।
म तिमीहरूका सहरहरू उजाड पार्नेछु र तिमीहरूका धर्मस्थलहरू शून्य पारिदिनेछु। अनि म तिमीहरूका भेटीका मिठो बासना ग्रहण गर्ने छैन। म देशलाई नष्ट पार्नेछु। यी सब देखेर त्यहाँ बस्ने तिमीहरूका शत्रुहरू अवाक हुनेछन्। म चाहिँ तिमीहरूलाई जाति जातिहरूका बीचमा तितर बितर पारिदिनेछु र नाङ्गो तरबार लिएर तिमीहरूलाई खेद्नेछु। तिमीहरूको देश सुनसान र तिमीहरूका सहरहरू उजाड हुनेछन्। सुनसान हुँदा देशले आफ्ना सबाथहरू भोग गर्न पाउनेछन् र तिमीहरू चाहिँ आफ्नो शत्रुहरूका देशमा हुनेछौ। तब त्यसै समय देशले विश्राम लिएर आफ्ना सबाथहरू मनाउनेछ। जति दिन त्यो सुनसान रहन्छ भूमिले विश्राम पाउनेछ। तिमीहरू त्यहाँ रहँदा सबाथहरूमा नपाएको विश्राम त्यसले पाउनेछ। शत्रुको देशमा हुने बाँकी मानिसहरूको हृदय म यति कमजोर पारिदिनेछु कि पात खसेको आवाज सुन्दा पनि तिनीहरू शत्रुले खेदे झैँ भाग्नेछन् र अकारण लोट्नेछन्। कसैले नखेद्दा पनि तरबारदेखि भागे झैँ तिनीहरू भाग्नेछन् र एक अर्कामाथि ठक्कर खाँदै लोट्नेछन्। यसकारण तिमीहरूका शत्रुहरूका सामुन्ने खडा हुन सक्ने छैनौ। तिमीहरू अन्य जातिहरूका बीचमा नष्ट हुनेछौ र तिमीहरूका शत्रुहरूको देशले तिमीहरूलाई निल्नेछ। बाँकी रहेका चाहिँ शत्रुहरूको देशमा आफ्नै र आफ्ना पुर्खाहरूका अधर्मले गर्दा खत्तम हुँदै जानेछ। तर यदि तिनीहरूले आफ्नै देश र आफ्ना पिता पुर्खाका पाप र मेरो विरुद्धमा तिनीहरूले विश्वासघात गरेको अधर्म र म प्रति देखाएको शत्रुता स्वीकार गरे भने, जसले गर्दा म तिमीहरूको शत्रु भएँ र मैले तिनीहरूलाई तिनीहरूका शत्रुहरूको देशमा पठाएँ, यदि आफ्ना दुष्ट हृदय नम्र तुलाइ आफ्ना पापका लागि सजाय भोगे भने, याकुब इसहाक र अब्राहमसँग गरेको मेरो करारको साथै त्यो देशलाई पनि म सम्झनेछु। त्यो देश तिनीहरूले त्याग्नेछन् र तिनीहरू बिना उजाड रहँदा देशले आफ्ना सबाथहरू भोग गर्नेछन्। अनि तिनीहरूले आफ्नो अधर्मको सजाय भोग्नेछन्, जुन सजाय मेरो विधान रत्याउँदा र मेरो विधिलाई तिरस्कार गर्दा मैले तिनीहरूलाई दिएको थिएँ। यी सब गरे तापनि जब तिनीहरू शत्रुको देशमा हुन्छन् तब म मेरो तिरस्कार र घृणामा तिनीहरूलाई सखापै त पार्ने छैन र मेरो करार पनि तोड्ने छैन। म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। तर म तिमीहरूका खातिर तिनीहरूका पुर्खाहरूसँग गरेको करार सम्झनेछु। मैले तिनीहरूका परमेश्वर हुनलाई तिनीहरूका पुर्खाहरूलाई अन्य जातिहरूकै सामुन्ने मिश्रबाट निकालेर ल्याएको थिएँ। म परमप्रभु हुँ। सिनै पर्वतमा आफू र इस्राएलीहरूका बीचमा परमप्रभुले मोसाद्वारा ठहराउनु भएका विधि विधान र नियमहरू यिनै हुन्। लेवी अध्याय 27। भाकल र दशांशका विधिहरू। परमप्रभुले मोसालाई भन्नुभयो, इस्राएलीहरूलाई भन्, कुनै मानिसले भाकल गर्दा मान्छेको भाकल परमप्रभुलाई चढायो भने तिमीहरूको मूल्याङ्कन अनुसार 20 देखि 60 वर्षसम्मको पुरुषलाई पवित्र स्थानका सेकेल बमोजिम चाँदीका 50 सेकेल तोकिदिनु। अनि स्त्रीलाई चाहिँ चाँदीका 30 सेकेल तोकिदिनु। 5 देखि 20 वर्षसम्मको पुरुषलाई चाँदीका 20 र स्त्रीलाई 10 सेकेल तोकिदिनु। महिना दिनदेखि 5 वर्षसम्मको केटालाई चाँदीका 5 र केटीलाई 3 सेकेल तोकिदिनु। 60 वर्षभन्दा माथिको पुरुषलाई चाँदीका 15 र स्त्रीलाई 10 सेकेल तोकिदिनु। तोकेको मोल तिर्न नसक्ने कोही गरिब छ भने त्यसले उसलाई पुजारी कहाँ ल्याउनु र पुजारीले नै भाकल गर्ने मानिसको औकात अनुसार उसको मोल ठहराउन्। यदि परमप्रभुको निम्ति चढाइने बलि ग्रहण योग्य पशु छ भने बलिको पशु पवित्र हुन्छ। त्यसको असलको निम्ति कमसल पशु र कमसलको निम्ति असल साट्नु हुँदैन। त्यसले पशुको सट्टा पशु नै साट्छ भने साटेका दुवै पशु पवित्र हुन्छन्। त्यो बलि नचढाइने अशुद्ध पशु हो भने त्यसले त्यस पशुलाई पुजारीको सामुन्ने ल्याओस्। असल भए पनि कमसल भए पनि पुजारीले त्यसको मोल तोकुन्। अनि पुजारीले जे दाम तोक्छन् त्यही बमोजिम हुनेछ। त्यस मानिसले मोल तिरेर पशुलाई छुटाउने हो भने तोकेको मोलमा अझै 5औं भाग थपेर दियोस्। कसैले परमप्रभुलाई आफ्नो घर अर्पण गर्छ भने पुजारीले त्यो घर राम्रो कि नराम्रो छ सो हेरेर त्यसको मोल तोकिदिउन्। पुजारीले जति तोक्छन् त्यसको मोल त्यति नै होस्। तर अर्पण गर्नेले मोल तिरेर त्यो छुटाउने इच्छा गर्छ भने तोकेको मोलमा अझै 5औं भाग थपेर त्यसले दियोस् र त्यो घर त्यही मानिसको हुनेछ। कसैले आफ्नो खेतको कुनै भाग परमप्रभुको निम्ति अर्पण गर्छ भने
त्यसमा जाने बिउको अड्कल गरेर तिमीहरूले मोल तोक्नु। 1 मुरीका 20 सेकेल चाँदीको दरले खेतमा कति मुरी जौको बिउ जान्छ त्यसले मोल तोकोस्। पुनर्स्थापनको वर्षदेखि त्यसले आफ्नो खेत अर्पण गर्ने हो भने त्यसको दाम तोकिए बमोजिम होस्। तर त्यसले आफ्नो जमिन पुनर्स्थापनको वर्षपछि अर्पण गर्ने हो भने पुनर्स्थापनको वर्ष आउनलाई कति बाँकी छ पुजारीले हिसाब गरून् र तोकेको मोल त्यसबाट घटाएर त्यसले दियोस्। त्यो खेत अर्पण गर्नेले नै मोल तिरेर लिने हो भने तोकेको मोलमा अझै 5औं भाग थपेर त्यसले दियोस् र त्यो त्यसकै हुनेछ। तर त्यसले त्यो जमिन मोल तिरेर छुटाउँदैन भने वा त्यसले अर्को मानिसलाई त्यो खेत बेचेको छ भने त्यसले दाम तिरेर त्यो कहिले पनि छुटाउन सक्ने छैन। त्यो खेत पुनर्स्थापनको वर्षमा छुट्दा अर्पण गरेको खेत झैं त्यो पुनर्स्थापनको निम्ति पवित्र हुनेछ र त्यसको अधिकार पुजारीको हुनेछ। यदि कुनै मानिसले हकले पाएको होइन तर किनेको खेत परमप्रभुलाई अर्पण गर्छ भने पुजारीले पुनर्स्थापनका वर्षको हिसाब गरेर त्यसको जति मोल तोक्छन् त्यसले परमप्रभुको निम्ति पवित्र ठानेर त्यसै दिन दियोस्। पुनर्स्थापनको वर्षमा त्यो खेत जसबाट किनेको हो अर्थात् जसको अधिकारमा त्यो खेत थियो त्यसलाई नै फिर्ता गरिदियोस्। तोकिने मोल सबै पवित्र स्थानका चाँदीका सेकेल बमोजिम होस्। 20 गेराको 1 सेकेल हो। पशुहरूको बियाएको पहिलो बच्चा साँडेको होस् वा भेडाको होस् ती अघिदेखि परमप्रभुकै हुन्, त्यसलाई चाहिँ अर्पण नगर्नु। यदि त्यो अशुद्ध पशुको हो भने तोकेको मोलमा अझै 5औं भाग थपेर त्यो छुटाइयोस्। तर मोल तिरेर छुटाउने होइन भने तोकेको मोलमा त्यो बेचियोस्। तर परमप्रभुको निम्ति अर्पण गरेको मानिस पशु वा आफ्नो जग्गा जमिन बिक्री गर्न सकिँदैन र छुटाउन पनि सकिँदैन। अर्पण गरिएको हरेक कुरो परमप्रभुकै निम्ति अति पवित्र हो। मानिसहरूमध्ये जो नाशको निम्ति अर्पण गरिएको छ त्यसलाई मोल तिरेर नछुटाओस्, त्यसलाई मार्नै पर्छ। रुखहरूका फल वा जमिनका बिउको होस्, भूमिका उब्जनीको दशांश परमप्रभुकै हो र ती परमप्रभुको निम्ति पवित्र हुन्। कसैले आफ्नो दशांश मोल तिरेर छुटाउँछ भने त्यसमा 5औं भाग थपेर त्यसले दियोस्। गन्ती गर्ने लौरोको मुनि छिरेर जाने पशुमा गाईबस्तु वा भेडा बाख्रा जे होस् दशांश चाहिँ परमप्रभुको निम्ति पवित्र हुनेछ। असल वा कमसल पशु त्यसले नछुटाओस् र नसाटोस्। साट्ने नै हो भने साटेको दुवै पशु पवित्र हुनेछन् र मोल तिरेर तिनीहरूको छुटकारा हुन सक्ने छैन। परमप्रभुले इस्राएलीहरूका निम्ति सिनै पर्वतमा मोसालाई दिनुभएका आज्ञाहरू यिनै हुन्।